Hello guys, once again welcome back to our YouTube channel The Toy Store Nepal. फेरि पनि मैले हजुरहरुको अगाडि नयाँ प्रोडक्ट लिएर आएको छु। यदि हजुरहरुको बेबीलाई चाहिँ कुकिङमा इन्ट्रेस्ट छ भने चाहिँ त्यसै रिलेटेड नयाँ प्रोडक्ट देख्न सक्नुहुन्छ। यो प्रोडक्टको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ एउटा किचन सेट भयो अनि हजुरले देख्न सक्नुहुन्छ यो फोटोमा भित्र पनि त्यस्तै नै प्रोडक्ट हुन्छ है। हजुरले फिट गर्नु भयो भने अनि त्यसभित्र आउने भनेको हजुरको यो सेट हुन्छ है। आजको भिडियोमा चाहिँ हामी यो प्रोडक्ट फिट गर्दै हजुरहरुलाई देखाउँछौँ है। ओके देन फाइनली हामीले चाहिँ सबै सामानहरु यहाँ अगाडि राखिसकेका छौं। अब चाहिँ हामी हजुरलाई फिट गर्दै देखाउँछौँ है त। पछि म हजुरलाई किचनको सुरुको बेस बनाएर देखाउँछु है। साइडको पार्ट हो है। ओभन पनि डन भयो है। अर्को रहेको छ यो पार्ट्स म हजुरलाई जुम गरेर देखाउँछु है। यो चाहिँ यताबाट हो। दुईटा साइड चाहिँ अब हामी यता साइडमा राख्छौँ है। ल हेर्नुहोस् त हाम्रो बेस पनि कम्प्लिट भइसक्यो। अब यसमा चाहिँ हजुरले यो स्टिकर टास्नु पर्ने हुन्छ। स्टिकर चाहिँ यहाँ रहेको छ है। अनि यो पार्ट चाहिँ हजुरले यहाँ फिट गर्नुपर्ने हुन्छ है। हजुरको यो साइडमा हुन्छ। अब यो चाहिँ हजुरको मेन पार्ट हो है। यहाँ फिट गर्नुपर्ने हुन्छ। यो चाहिँ साइडमा राख्नुपर्ने हुन्छ है। अर्को पार्ट चाहिँ हजुरले फिट गर्नुपर्ने हुन्छ। हाम्रो टोस्टर हो गाइस। हजुरले चाहिँ यहाँ फिट गर्नुपर्ने हुन्छ। म चाहिँ अब हजुरलाई अरू प्रोडक्टहरू पनि राखेर देखाउँछु है। यो चाहिँ कुकर टाइपको भयो। रहेको छ। अब हजुरहरूलाई धारा फिट गरेर देखाउँछ है त। सामानहरू रहेको छ है यहाँनिर चाहिँ। हेर्नुहोस् त यहाँभित्र हजुरको स्टोरेज पनि हुन्छ अनि सामानहरू यहाँ पनि राख्नुहुन्छ है स्टोर गर्न मिल्ने। अनि हाम्रो यो टोस्टर पनि चलाउनु मिल्छ नि हजुरले। हेर्नुहोस् त हजुरले देख्न सक्नुहुन्छ
हाम्रो किचन चाहिँ अलरेडी यहाँ रेडी भइसकेको छ अनि यो प्रोडक्टहरू चाहिँ हजुरको प्लास्टिक मटेरियल्स हुने भएकोले अब बेबीहरूले भुइँमा खसाउँदा पनि त्यस्तो फुट्ने चान्सै हुँदैन है। अनि बेबीहरूले चाहिँ नर्मली अब यस्तो धाराहरू खोलेर अब यस्तो तरकारीहरू धुएको जस्तो गरेर खेल्न पनि मिल्ने भयो। अनि हजुरले देख्न सक्नुहुन्छ यहाँ स्टोरेज पनि हुन्छ है। अनि यसरी अरू प्रोडक्टहरू पनि स्टोर गर्न मिल्यो। ग्यासहरू ओपन गर्न मिल्छ हेर्नुहोस् त, ओपन गर्न मिल्छ है। अनि हजुरले चाहिँ यो ब्राइटनेस बढाउन पनि मिल्छ, घटाउन पनि मिल्छ है त। सो गाइस हाम्रो किचन चाहिँ अलरेडी रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरले। अब लास्टमा चाहिँ हाम्रो यो स्टिकर टास्न बाँकी छ। अनि यदि हजुरहरूले यो स्टिकर टास्नुहुन्छ भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ नि फोटोमा त्यस्तै हुन्छ यो किचन सेट चाहिँ। सो गाइस यति नै थियो आजको हाम्रो अनबक्सिङ